हेलो गाइज नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले आइपिओसँग रिलेटेड भिडियो लिएर आएको छु, लास्टसम्म हेर्नुहोला। र आज भर्खरै के भन्छ अलाउ गरेको अर्थात् आज भर्खर मात्रै आएको आइपिओको बारेमा पनि म थोरै जानकारी दिनेछु भने साथसाथै कसरी आइपिओ भर्ने भन्ने तरिका पनि तपाईँहरूलाई म सिकाउनेछु। र साथसाथै अब आउने आइपिओहरू कुन कुन चाहिँ आइपिओहरू अब आउँदैछ त त्यो आइपिओहरूको बारेमा पनि म जानकारी दिनेछु। विशेष गरी चाहिँ हाम्रो जापानमा बस्ने साथीहरूको लागि अझ इम्पोर्टेन्ट हुनसक्छ भने नेपालमा हुने साथीहरूलाई पनि यदि तपाईँ होइन सेयर बजारमा नयाँ हुनुहुन्छ भने तपाईँले कसरी आइपिओ भर्ने र आइपिओको होइन अब कहिले आइपिओ आउँछ भनेर तपाईँले कसरी थाहा हुने आइपिओको न्युजहरू अर्थात् सेयरको न्युजहरू चाहिँ कहाँबाट हेर्ने तपाईँलाई यस्तो जिज्ञासा छ भने आज तपाईँले यो भिडियो हेरेर तपाईँको जिज्ञासा चाहिँ हटाउन सक्नुहुनेछ। र तपाईँले होइन आज जस्तो आजको आइपिओ हेर्नको लागि चाहिँ अर्थात् आज आएको आइपिओ चेक गर्नको लागि चाहिँ अर्थात् कुन आइपिओ कहाँ आउँदैछ भनेर चाहिँ तपाईँले नेपाल सेयर भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ अर्थात् नेपाल सेयर एप तपाईँको वेबसाइटमा गएर तपाईँले चेक गर्नुपर्ने हुन्छ। यदि यो तपाईँसँग एप्लिकेसन छ भने जस्तो नेपाल सेयर एप्लिकेसन मसँग अलरेडी भएको कारणले गर्दाखेरि म यसमा क्लिक गर्छु। र यसमा क्लिक गरिसकेपछि तपाईँले यसमा चाहिँ विभिन्न सबै नेपालको सेयर मार्केटको धेरै इन्फर्मेसनहरू चाहिँ तपाईँले यहाँबाट फ्रीमा पाउन सक्नुहुन्छ जसमा चाहिँ तपाईँले एक रुपियाँ पनि पैसा तिर्नु पर्दैन यो एप्लिकेसन चलाउनलाई। त्यो भएको कारणले गर्दाखेरि जस्तो यदि तपाईँसँग आइपिओ छ र आइपिओ तपाईँलाई परेको छ कि छैन भने चेक गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ आइपिओ रिजल्टमा क्लिक गर्नुहोला र आइपिओ रिजल्ट तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ भने र कुन आइपिओ कहिले आउँदैछ भनेर जानकारी पाउनको लागि चाहिँ तपाईँले यो ओपनिङ भन्ने ठाउँमा क्लिक गर्नुहोला। ओपनिङ भन्ने ठाउँमा क्लिक गरेपछि तपाईँलाई यहाँ आइपिओ होइन आइपिओको सबै इन्फर्मेसनहरू हुन्छ कहिले कहिले कुन कुन आइपिओ आयो र कहिले क्लोज भइसक्यो र अहिले कुन ओपन छ र कुन चाहिँ आउन बाँकी छ होइन सबै चाहिँ यहाँ हुन्छ होइन जस्तो होइन यो चाहिँ आजको है आज भर्खरै आएको होइन ए नेस्तो समृद्धि लघुवित्त वित्तीय संस्थाबाट चाहिँ आइपिओ अलर्ट भएको छ अर्थात् आइपिओ निष्कासन भएको छ हामीले आजबाट एप्लाई गर्न सक्छौँ र म आज एप्लाई गरेर तपाईँलाई कसरी आइपिओ भर्ने पनि म लास्टसम्म सिकाउनेछु। त्यही भएर चाहिँ तपाईँले यो भिडियो हेऱ्यो भने तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ भने सबै जानकारी तपाईँले यहाँ पाउनुहुनेछ नर्मल कुराहरू बेसिक कुराहरू आइपिओको बारेमा। त्यही भएर लास्टसम्म चाहिँ भिडियो हेर्नुहोला म आइपिओ भर्ने तरिका पनि सिकाउँछु र अहिलेको लागि चाहिँ आइपिओको इन्फर्मेसनहरू म भन्दैछु। र तपाईँले यहाँ माथि अहिले देखिहाल्नुभयो आइपिओको ठाउँमा क्लिक गर्ने बित्तिकै तपाईँलाई जुन अब अहिले तपाईँले एप्लाई गर्न सक्ने आइपिओको बारेमा चाहिँ तपाईँलाई यहाँ एप्लाई भनेर देखाएको छ भने यहाँ कमिङ सुन भनेर देखाएको छ है त अब आउने आइपिओहरूको बारेमा यहाँ दुईवटा आइपिओ लगातारै अब आउँदैछ तपाईँले यो आइपिओ पनि चाँडै भर्न सक्नुहुनेछ यदि आइसकेपछि। अनि अहिलेको लागि चाहिँ हामीलाई यो आइपिओ अलर्ट गरेको छ अर्थात् यो आइपिओ चाहिँ हामीले भर्न सक्छौँ भनेर यहाँ चाहिँ त्यस्तो इन्फर्मेसन देखाएको छ। र आइपिओ साथसाथै राइट सेयर यदि तपाईँसँग राइट सेयरको बारेमा तपाईँलाई जानकारी चाहिएको छ भने राइट सेयरको बारेमा यहाँ राइट सेयरमा क्लिक गर्नुभयो भने यसरी राइट सेयर अहिले एउटा खुलिरहेको छ फर्स्टको होइन एप्लाई गर्न मिल्छ भने कमिङ सुनमा यसरी देखाएको छ होइन अब आउने होइन आइपिओ राइट सेयरहरू पनि यहाँ आउँदैछ भनेर यसरी इन्फर्मेसन देखाएको छ। र त्यसपछि तपाईँको एफपिओमा जानुहोस् एफपिओको बारेमा पनि सबै यसरी डिटेल आउँछ। त्यसपछि होइन आइपिओ लोकल भन्ने ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ अहिले लोकलमा कुन कुन खुलिरहेको छ होइन यो पनि सरल यहाँ देखाउँछ। डिभेन्चरहरूको बारेमादेखि लिएर होइन म्युचुअल फन्डको बारेमादेखि लिएर सबै कुरा चाहिँ यहाँबाट जानकारी पाउन सक्नुहुन्छ तपाईँले चाहिँ स्टक ओपनिङमा गएर है त यहाँ ओपनिङ भन्ने अप्सन छ तपाईँले यहाँबाट चाहिँ आइपिओको बारेमा यहाँ ओपनिङ भन्ने अप्सन छ तपाईँले यहाँबाट चाहिँ आइपिओको बारेमा सबै होइन अब इन्फर्मेसनहरू चाहिँ पाउन सक्नुहुन्छ कहिले आइपिओ आउने र कुन आइसकेको छ भनेर जानकारी सबै थाहा हुन्छ यहाँबाट। र भने तपाईँसँग आइपिओको रिजल्ट हेर्नु छ भने तपाईँले यहाँबाट आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। अनि जस्तो आइपिओको रिजल्ट हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्ने त्यसपछि कम्पनी सेलेक्ट गर्ने माथि कुन कम्पनीको है जस्तो मानिलिउँ तपाईँले यो मेगा म्युचुअल फन्ड तपाईँको ल मानिलिउँ आइपिओ छ भने यसमा क्लिक गर्ने र तपाईँको बिओआइडी भन्ने जुन त डिमेट अकाउन्ट बनाउने बेला चाहिँ तपाईँको बिओआइडी भन्ने हुन्छ बिओआइडी भन्ने हुन्छ त्यसलाई चाहिँ यहाँ ल्याएर जुन चाहिँ 16 डिजिटको हुन्छ है तपाईँको 16 नम्बरको हुन्छ त्यसलाई ल्याएर यहाँ पेस्ट गर्ने र चेक रिजल्टमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ चाहिँ के हुन्छ त यदि पढेको छ भने कङ्ग्रेचुलेसन तपाईँलाई पढेको छ हुन्छ यदि पढेको छैन भने चाहिँ अब होइन
not all outdated भनेर भनेको हुन्छ त्यसरी चाहिँ तपाईले यहाँबाट आईपीओ को रिजल्ट पनि हेर्न सक्नुहुन्छ भने र आज खास गरी चाहिँ कसरी आईपीओ भर्ने भन्ने कुरा यदि तपाईसँग डीमैट अकाउन्ट छैन तपाईसँग डीमैट अकाउन्ट कसरी बनाउने तपाई जापानमा हुनुहुन्छ भने चाहिँ है त यदि जापानमा हुनुहुन्छ र कसरी डीमैट अकाउन्ट बनाउने कहाँबाट बनाउने यदि त्यस्तो खाल तपाईको क्वेशनहरु छ भने मलाई डाइरेक्ट तपाईले भाइबरमा अर्थात भाइबरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भाइबरमा मैले भाइबरको जुन लिंक फाइबरको लिंक चाहिँ मैले यो मेरो भिडियोको डिस्क्रिप्सनमा राखेको छु तपाईले त्यहाँबाट एड गरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईलाई म इन्फर्मेसन दिन्छु भने यदि तपाईलाई अब सबै कुरा चाहिँ तपाई भिडियो मार्फतबाटै चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला म त्यसको पनि भिडियो बनाउने छु र मैले डीमैट अकाउन्ट को बारेमा चाहिँ मैले नर्मल भिडियो चाहिँ बनाएको छैन तर हैन यो तपाईको टीएमएस अकाउन्ट अर्थात ब्रोकर अकाउन्टको बारेमा चाहिँ अलरेडी भिडियो मैले बनाइसकेको छु कसरी हामीले जापानमै भएर अर्थात देशको विश्वको सबै जुनसुकै देशमा बसेर पनि हामी अनलाइनबाट ट्रेडिङ अकाउन्ट कसरी बनाउने भन्ने कुरा मैले अलरेडी भिडियो बनाइसकेको भकाले गर्दा त्यो भिडियो पनि म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु तपाईले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो नेपाल शेयर मार्केटको आईपीओ चाहिँ कसरी भर्ने भन्ने जानकारी दिने छु अर्थात आईपीओ भर्ने तरिका चाहिँ म सिकाउने छु त्यसको लागि तपाईले फर्स्टमा अघि पनि मैले भनिहाले नेपाल शेयरको वेबसाइटबाट हैन भने नेपाल शेयर चाहिँ एप्लिकेशन जुन हुन्छ डाउनलोड गरेर चाहिँ तपाईले त्यसको मार्फतबाट जानुपर्ने हुन्छ तपाईले गुगलमै गएर पनि मेरो share.com भनेर गर्नुभयो भने चाहिँ तपाईलाई त्यो वेबसाइट खुलिहाल्छ हैन जस्तो गुगलमा गएर चाहिँ मेरो हैन share.com भनेर चाहिँ सर्च गर्नुभयो भने अब तपाईलाई यस्तो खाली इन्टरफेस आउँछ अनि माथि चाहिँ तपाईले डीपी कोड हाल्नुपर्ने हुन्छ डीपी कोड भनेको चाहिँ बैंकको जुन कोड हुन्छ जस्तो हाम्रो ग्लोबल आईएमई बैंकको चाहिँ कस्तो छ भने 11200 चाहिँ ग्लोबल आईएमई बैंकको कोड हो र यसमा क्लिक गर्ने र तल युजर नेम र पासवर्ड हालेर चाहिँ लगइन गर्न सक्नुहुन्छ यहाँबाट हैन यदि तपाईसँग तपाई वेबसाइट नबाट तब यदि तपाई चाहिँ एप्लिकेशनको थ्रुबाट जान चाहनुहुन्छ भने चाहिँ मेरो शेयर भन्ने एप्लिकेशन फर्स्टमा प्ले स्टोर अर्थात एप स्टोरबाट डाउनलोड गर्नु होला त्यसपछि चाहिँ नेपाल शेयर को अब एप्लिकेशनमा जाने तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ तपाईले स्क्रोल गर्दै जाने तल यहाँ मेरो शेयर भनेर लेखेको छ यो मेरो शेयरमा क्लिक गर्नु होला मेरो शेयरमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ त्यसपछि माथि चाहिँ अघि पनि भनेको डीपी कोड हुन्छ डीपी कोड भनेको चाहिँ जस्तो मेरो ग्लोबल आईएमई बैंकको कोडमा चाहिँ 11200 हैन यो चाहिँ ग्लोबल आईएमई बैंकको हो र तल त्यसपछि मेरो युजर आईडी र पासवर्ड हालेर मैले लगइन गरे लगइन गरिसकेपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ त्यसपछि यहाँ 3 डटमा थिच्नु होला आईपीओ भर्नको लागि चाहिँ यहाँ त सबैभन्दा लास्टको थर्ड नम्बरमा है त लास्टबाट थर्ड नम्बरमा चाहिँ माई आस्वा भनेर लेखेको छ त्यहाँ क्लिक गर्नु होला माई आस्वामा क्लिक गरिसकेपछि तपाईलाई अहिले तपाईले अप्लाई गर्न मिल्ने आईपीओहरु चाहिँ यहाँ अप्लाई फर इश्यू भनेर भनेको हुन्छ हैन अप्लाई फर इश्यू भन्दामा चाहिँ तपाईको सरर आईपीओहरु देखाएको हुन्छ त्यहाँ चाहिँ तपाईले भर्न सक्ने आईपीओहरु हुन्छ तपाईले त्यहाँबाट चाहिँ अप्लाईमा क्लिक गर्न जानु पर्छ भने जस्तो करेन्टमा पनि अहिले भइराको आईपीओ प्लस यहाँको डिबेन्चरहरु अनि तपाईको यता गएर हैन शेयर राइटहरु चाहिँ दिएको हुन्छ यहाँ पनि अनि यदि तपाईले भरिसकेको आईपीओहरुको बारेमा चाहिँ थाहा हुन्छ जस्तो यहाँ भरिसकेको मैले भरिसकेको आईपीओहरु चाहिँ यहाँले देखाएको छ हैन यसरी भरेको छ पर्छ पर्दैन रिपोर्ट पछि कसरी पर्छ या पर्दैन भने थाहा पाउनको लागि पनि म एकछिनमा भन्छु सबै कुरा भन्छु अहिलेलाई चाहिँ आईपीओ भरिएरम है त र आज हामीले आईपीओ भर्न मिल्ने भनेको चाहिँ यहाँ एउटा मात्र देखाएको छ हैन ए नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाबाट चाहिँ हामीलाई जुन आईपीओ अहिले हामी पब्लिकहरुले चाहिँ आईपीओ भर्न मिल्ने बनाएको छ अर्थात त्यो त्यो आईपीओ चाहिँ खुलेको छ र हामी अप्लाई गर्छम अप्लाईमा थिच्ने अप्लाईमा थिचिसकेपछि तपाईले स्क्रोल गर्ने तल यहाँनेर बैंक चुज गर्नुपर्ने हुन्छ जुन चाहिँ हामीले डीमैट अकाउन्ट बनाउने बेला को बैंक नै हामीले चुज गर्नुपर्ने हुन्छ जस्तो ग्लोबल आईएमई बैंकबाट चाहिँ मैले बनाएको भएर म चाहिँ यो चुज गर्छु मैले चुज गरे चुज गरेपछि बैंकको डिटेलहरु आफै आउँछ अनि कति कता अनि कति किता चाहिँ हामी भर्ने भन्ने कुरा यहाँनेर लेख्नुपर्ने हुन्छ अनि 10 किता म चाहिँ 10 किता भर्छु किनकि 10 किता भन्दा बढी भर्नु भनेको अब अहिलेको कन्डिसनमा आफ्नो पैसालाई चाहिँ होल्ड गराउनु मात्रै हो भने चाहिँ मलाई लाग्छ त्यही भएर 10 किता भन्दा माथि भर्नु जरुरी छैन पढ्यो भने 10 कितै पढ्ने हो त्यसपछि यहाँ तल चाहिँ सीआरएन नम्बर हाल्नु पर्ने हुन्छ जुन चाहिँ म सीआरएन नम्बर हाल्छु र तपाईहरुलाई चाहिँ अलिकति देखाउन मिल्दैन मैले यसलाई हाइड गर्छु र सीआरएन नम्बर हालिसकेपछि तपाईले यहाँ सानो एउटा बटन देख्नु भएको होला यसमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ नेर सानो एउटा बटन छ
अनि यसलाई तपाईँले यसलाई चाहिँ क्लिक गरिसकेपछि यसमा यसरी टच गरेपछि यहाँ प्रोसेस भन्ने चाहिँ खुल्छ। यहाँ प्रोसेसमा थिच्ने, प्रोसेसमा थिचिसकेपछि तपाईँले यहाँ चारवटा डिजिटको जुन तपाईँले डिमेट अकाउन्टमा चाहिँ तपाईँले पहिला सेटअप गर्ने बेला जुन चारवटा डिजिटको जुन पिन कोडमा राख्नु भएको छ त्यो कोड चाहिँ यहाँनिर तपाईँले हाल्नुपर्ने हुन्छ। र म चाहिँ त्यो कोड हाल्छु। र हालेपछि तपाईँलाई यसरी एप्लाई भनेर अप्सन खुल्छ। र एप्लाई भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको के हुन्छ त आइपिओ चाहिँ सक्सेसफुली एप्लाई भयो भनेर चाहिँ यहाँनिर भनिदिएको छ है त। अनि तपाईँले अब यो आइपिओलाई चाहिँ अब पछि अब कुनै इनकेस केही कारणवश तपाईँले अब अरू कुरा तपाईँको इन्फर्मेसनहरू केही चेन्ज गर्नु मन पऱ्यो भने फेरि एडिट गरेर चाहिँ तपाईँले यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। एडिट गरेर तपाईँले है फेरि पनि सबै कुरा चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। यदि तपाईँ चेन्ज गर्न चाहनुहुन्न हुन्छ भने यदि केही पनि चेन्ज गर्न चाहनुहुन्न भने चाहिँ जस्ताको तस्तै छोडिदिँदा हुन्छ है त। तपाईँको एप्लाई चाहिँ भइसकेको छ भने जस्तो यहाँनिर एप्लिकेसन रिपोर्टमा जानुहोस्। अब तपाईँको होइन तपाईँले एप्लाई गरेको जुन आइपिओ छ एप्लाई भयो कि भएन भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ यहाँ होइन एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोला। एप्लिकेसन रिपोर्टमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले भरेको आइपिओहरू जति छ सबै यहाँ देखाउँछ। र तपाईँले भरेको आइपिओ चाहिँ अब रिपोर्टमा थिचेपछि तपाईँको ब्याङ्कले तपाईँको ब्याङ्कमा पैसालाई रिजर्भ गरेको छ कि छैन अर्थात् त्यहाँ तपाईँको तपाईँको के भन्छ एप तपाईँले एप्लाई गरेको आइपिओ चाहिँ एप्लाई भयो कि भएन भनेर थाहा पाउनको लागि चाहिँ तल स्क्रोल गर्ने स्ट्याटसमा हेर्ने। स्ट्याटसमा भेरिफाई लेखेको छ भने चाहिँ तपाईँको आइपिओ चाहिँ एप्लाई भएको छ भनेर बुझ्नुहोस्। अनभेरिफाई भनेर लेखेको छ भने चाहिँ अहिले तपाईँको आइपिओ एप्लाई भएको छैन भनेर बुझ्नु होला है त। आइपिओ एप्लाई भएको छ कि छैन भनेर चाहिँ यसरी थाहा पाउन सकिन्छ है त। भिडियोलाई लास्टसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला है त।